नमस्ते एभ्रिवान, इट्स मी जी भाइ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी ट्याक्क सिम्पानीमा हो। अनि तल चाहिँ फेरि ट्याक्सी आइसक्यो हाम्रो चाहिँ। अनि दिस ब्लग इज सो डिफ्रेन्ट फ्रम अदर्स ब्लग अनि समथिङ न्यू स्पेसल फर यु गाइज ट्याक्क सर र। अनि अहिले चाहिँ हाम्रो यात्रा चाहिँ केटिएम सिटीतिर हो ट्याक्क सर र। अनि दाइ चाहिँ रेडी भइसक्नुभयो अनि म पनि रेडी भइसकेँ ट्याक्क। अनि अब हेरौँ के कस्तो हुन्छ। सो इन्जोय दिस भिडियो गाइज ट्याक्क सर र। सही हो यहाँ राख्यो हुन्छ, त्यहाँ तल लैदिनु भयो। Without the instruction of flight attendant to fully comply with all other instructions of crew member. Failure to do so will be punished in accordance with the law of civil aviation. Thank you. कृपया ध्यान दिनुहोला। अब यहाँहरू समक्ष सिटको पेटी प्रयोग गर्ने विधि निर्देशन गर्दछौँ। अब उस देखिन्छ त्यो कलङ्गी। ओए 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 90 डिग्री पुग्न लाग्यो। अरु एकतरी उडायो नि मजा आउँछ है। यस्तो अबै मजा आउँछ। हेर बल्ल स्पिड अहिले 200 त रचाइ हुन्छ। $400 मीटर 300 मीटर 200 मीटर 100 मीटर 200
80 मिटर 50 मिटर 40 30 20 10 5 ल्यान्डिङ दर स्पिड 200 भन्दा बढी होइन उडेको कि देखेर लाने भनेको सो गाइज फाइनली अहिले चाहिँ हामी आइपुग्यो अहिले चाहिँ हामी इन्टरनेसनल अब एयरपोर्टमै भनौँ न अब होइन एयरपोर्टमै हो अनि हामी चाहिँ कति 7 बजीको फ्लाइट थियो अनि 7:30 मा चाहिँ हामी आइपुग्यौँ लगभग अनि अब चाहिँ यहाँबाट चाहिँ फेरि हामी फेरि ट्याक्सीमा फेरि ट्याक्क सर अनि हाम्रो आजको यात्रा कहाँ हो भन्दा चाहिँ थाहै छैन है हामीलाई चाहिँ अनि हेरौँ कता हुन्छ अनि के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई सरप्राइज दिन्छु गाइज है आजको चाहिँ हाम्रो भ्लगमा चाहिँ एयरपोर्टमा छुकेर अब त्यहाँ कति टाइम लाग्छ भाइ हुन्छ सक्दो छिटो गर्नु नि त उता फोन गरेर त्यो मिल्यो भने मलाई भन्नु न अल्टै हो सो गाइज अनि अहिले चाहिँ हामी चाहिँ फेरि रानीपोखर जाने कुरो भयो थमेलतिर गाइज ट्याक होइन अनि हामी चाहिँ सुरुमा चाहिँ हाम्रो पहिलोको आजको दिनको सुरुवात चाहिँ हामी चाहिँ एसचे मोटोबाट गरिन्छ गाइज है अनि ट्याक्क म तपाईँहरू त्यहाँ लड देखाउँछु अब ट्याक्क अस्ति नै नि मैले रिल्सहरू त हालिरहेको थिएँ के अरे अब अहिले चाहिँ ट्याक्क फुल भिडियो ब्लग आउँछ अब ट्याक्क एसचे मोटो गाइज ट्याक्क सर त्यहाँ चाहिँ के छ भन्नु होला होइन त्यहाँ चाहिँ अहिले त्यहाँ म गएर तपाईँहरूलाई चाहिँ गोदाम देखाउँछु गाइज गोदाम एसचे मोटोमा के अरे त ट्याक्क भनिदिनु ल गोदाम छैन त त्यहाँ सुपर बाइकको गोदाम आमा सक्छ त कसैले सक्दैन नि फेरि एउटा उठाएर ल्याउने विचार हो त्यहाँ आमा तँलाई जुन मन पर्छ त्यही उठाइदिनु उठाइदे भाइ उठाइदे भाइमा बैटमैन होंडा बैटमैन अनि सबसे महँगो चाहिँ एक्सपेन्सिभ चाहिँ यो यसको कति छ प्राइस यसको होला नि करोड यसको चाहिँ करोड अनि यो अफ्रिका ट्विन भन्ने यो चाहिँ कतिको यो नि पर्छ 70-80 लाख यो 70-80 लाख अनि यो तपाईँले यो हाइबुजा हो यसको त कुरै नगरे पनि करोड हो हाइबुजा नि करोड हो भयाभुसा हाइबुसा अनि यो आरएस बिफोर यो चाहिँ यसको कति छ
यसको होला 70-80 यसको 70-80 यो एमबिआर यसको कति हो यो होला 40-45 अनि डुकाटी यसको 60-70 यसको 60-70 अनि त्यो अर्को रेटको डुकाटी त्यो करोड त्यो पनि करोड यो चाहिँ कुन फेरि त्यो पनि डुकाटी नै हो मल्टी स्टार कति हो यसको हो नि 70-80 लाख होला यो त हाम्रो क्षमताले भ्याउनु सिआरएफ यो बिएनहरूलाई होला नि होइन त्यो ठुलोले चलाउँदै चलाउँदैन होला केटा ठिक हो यसको होला नि 35-40 यसको त थाहा भएन मलाई देखेको यहाँभरिको चाहिँ महँगो बाइक यहाँभरिको चाहिँ सबसे महँगो कति करोड ब्युटी इज हियर that beauty what a beauty पिलर छ है लुक चाहिँ बाबा डुकाटी प्यानागली बिफो गोदाम चाहिँ यो ट्यागको तपाईँले देखिसक्नुभयो होला ट्यागको एस चाहिँ मोटो अनि हामी चाहिँ खासमा चाहिँ अब त्यही सुपर बाइक हेर्न आएको हामी चाहिँ जस खोज्दै छौँ भेटेको चाहिँ छैन अहिले त अनि जुन भेट्छ अनि ट्यागटुक अनि उठाएर हिँडिहाल्ने होइन दाइ के छ विचार सो गाइज अहिले चाहिँ फेरि अब हामी फेरि ट्याक्सी चेन्ज हो नि त फेरि एउटा ट्यागको अब चाहिँ हामी फेरि भक्तपुरतिर गाइज अब भक्तपुर ठिमी साना ठिमी ठुलो ठिमी सही हो पड्काउनु न चटपटे गाइज ट्यागको कस्तो छ कस्तो छ गाइज आजको दिन चाहिँ डुल्दा डुल्दै गयो हाम्रो चाहिँ है अझ चाहिँ भने जस्तो पाइएन अनि अहिले चाहिँ अब हामी एयरपोर्टतिर जान लाग्यो अब उतातिर गएर बसिन्छ अनि भोलि चाहिँ हाम्रो फर्स्ट फ्लाइटमा चाहिँ फेरि ब्याक पोखरा अनि के हुन्छ अझै हेरौँ के हुन्छ गाइज होइन अहिले त्यति भनेको मान्छे अहिले चाहिँ फेरि अब हामी चाहिँ यहाँबाट निस्किदिएको अब चाहिँ रुममा गएर रेस्ट हानिन्छ आज चाहिँ दिन यत्तिकै भयो गाइज ट्याक्क सर आजको दिन फेरि हाम्रो फेरि ट्याक्सीमा मात्रै बित्यो बा त बेचिसक्यो अरे सबै बेचिसक्यो हुन्छ नि ओहो बस्दै गफ गर्दै दाल खाँदै अलिक मिलेर कसरी छ काभ्रे चोक बनेपछि खाउनु पर्यो
बनेपाको काभ्रे चोक भन्दाखेरि काभ्रे चोक बनेको बन्दै हो कि माथि काभ्रे चोक माथि हुन्छ त्यो ठाउँ तपाईँको एकचोटि फोन गरेर सोध्छु बजारमै हो बजारमा हो बजार हो कति हो 3000 लाउने ल सो गाइज अनि अब चाहिँ हामी चल्दै गयो ल ट्याक्क सर 1.5 घन्टा बनेपा पुनः ट्याक्क अहिले चाहिँ हामी एयरपोर्टको गोल्डन गेटबाट चाहिँ यहाँबाट चाहिँ निस्किदिएको बिहानमै ट्याक्क सर सो गाइज फाइनल्ली अनि अहिले चाहिँ हामी यहाँ काभ्रे बनेपाको काभ्रे चोकमा आइपुग्यौँ ट्याक्क सर अनि यहाँ चाहिँ अब फुनसुन घुमाउँदै हुनुहुन्छ हामी चाहिँ ट्याक्क अब झर्किसकेको यहाँ चाहिँ सो हेरौँ के हुन्छ कस्तो हुन्छ ट्याक्क गाइज है अनि तपाईँले चाहिँ अहिले चाहिँ म एकछिनमा फेरि छुट्टै समथिङ न्यू स्पेसल थिङ चाहिँ आउँदैछु होइन एकछिनमा सही Please enter your secret number. फास्ट क्यास 5000 6000 8000 10000 कस्तो फिल भइरहेको त सर तपाईँलाई Feeling so excited. So excited. कस्तो भयो त राइड मजा भयो नि खास बाइक त खास भन्ने हो भने होइन जुन बाइक चाहिँ नि यो सुरु भएको चाहिँ पोखरादेखि नै हो क्या जस्तो जुन बिग बाइकहरू हुन्छ नि सुरु भएको चाहिँ पोखरादेखि नै हो क्या सो गाइज अहिले चाहिँ अब चाहिँ हामी ट्याक्क ब्याङ्कतिर डिपोजिट हान्न जाँदैछौँ ट्याक्क अनि त्यसपछि चाहिँ अनि फेरि हामीले चाहिँ बाइक साइकल लिएर ट्याक्क अनि पुहारतिर ट्याक्क सुपर बाइकमा गाइज ट्याक्क सर र सही हो त्यो एउटा बाइक लानलाई त्यहाँ पछाडि दुईवटा गाडी छ त्यहाँ दुई तिनवटा गाडी थियो सही गाइज अहिले चाहिँ ट्याक्क अब हाम्रो चाहिँ काम कुरो भइसक्यो अनि अब चाहिँ हामी उता यातायाततिर गएर चाहिँ बाइक पास हानिन्छ अनि ट्याक्क फेरि पोखरतिर चल्दैछ गाइज ट्याक्क सर सही हो सो गाइज सुपर बाइक चाहिँ यहाँ फेरि ट्याक्क ओपन हानिदिनु नि त अब त आफ्नै हो त सो फाइनली गाइज वी डिड इट ट्याक्क सर कस्तो फिल भयो अरे मेरो तपाईँको हुँदै हो अब फेरि ड्रिम बाइक फाइनल्ली सक्सेस यो ड्रिम म्यान
अनि अब चाहिँ हामी चाहिँ के अरे अब अहिले चाहिँ हामी बनेपामा हो अनि अब चाहिँ काठमाडौँ गएर चाहिँ अनि यातायात कार्यालयमा गएर चाहिँ यो बाइक चाहिँ पास हानिन्छ त्यहाँ अनि अहिले चाहिँ हामी यता यो चन्द्रगिरी हिल साइडतिर आइसक्यो अनि आज चाहिँ हामी के छ होटल प्याराडाइस होटल चन्द्रगिरी प्याराडाइस छ ट्याक्क अनि हाम्रो बाइक चाहिँ फेरि यहाँ अनि आज चाहिँ यहाँ राखिन्छ हामी चाहिँ रुमसुम हेरिदिउँ न त अब नमस्ते के छ खबर रुम छ होला नि हजुर एकदमै इन्ट्री हालिदिउँ न त हुन्छ सर हजुरको नाम भन्नुहोस् त सम्राट अधिकारी लाइटिङहरू यता सबै बेडहरू स्प्रिङ बेड हो हजुर स्प्रिङवाला लडिक छ लग्जरी एकदम हुनु पऱ्यो नि होइन पोखरा है पोखरा हाम्रो रुम चाहिँ 203 यही हो गाइस ट्याक्क सर अहिले चाहिँ हामी ट्याक्क रुममा आइपुग्यौँ अनि जोस् राम्रै रहेछ दामी नै छ अनि आज चाहिँ हामी रेस्ट गर्नु पऱ्यो अनि अघि चाहिँ यातायातमा चाहिँ अब यताउति कामहरू धेरै भयो अनि ट्याक्क पास हान्यो यताउति ड्याङडुङ गऱ्यो ल्याप्चे स्याप्चे नै हान्यो गाइजी ट्याक्क फेरि ट्याक्क दाइले चाहिँ अनि फेरि ट्याक्क मेरो नाममा के फिल हुने सुपर बाइक चढिरहेको मान्छे आज चाहिँ एउटा CBR 600R 2018 मोडलको बाइक जिरे भाइको नाममा गर्दैछु खुसी हुनुहुन्छ होइन ए प्रमाण जिरे भाइको बाइक हो यो CBR 600R राम्रो देखेन पास हानिदिनु भएन मेरो नाममा ट्याक्क हान्दिए लडेको छ अनि अरू के भन्न चाहनुहुन्छ त अरू के भन्ने हो अब चाहिँ भ्लगतिर चाहिँ राम्रो होस् पानी हालेर पुरै ककटेल ब्रेकफास्ट ककटेल गाइज ठ्याक्क ब्ल्याक टीमा पानी हालेर किन क्वालिटी कस्तो आएको त हेर्नु न यस्तो आएको त लेन्स हेर्नु पऱ्यो स्पिडमा आएको थियो क्या त्यो गाइज अनि अहिले चाहिँ हामी यहाँ यातायातमा आइपुग्यौँ अनि अघि चाहिँ आउने बेला चाहिँ ट्याक्क त्यो चोकमा चाहिँ फेरि एउटा एक्सिडेन्ट भइहाल्यो ड्याङडुङ हानिदिइहाल्यो होइन सो त्यही हो बिस्तारै चलाउनु पर्छ सबैले यहाँ हो अनि अब चाहिँ यहाँ कामसाम भ्याएर चाहिँ हामी फेरि ब्याक टु पोखरा यो चाहिँ यातायात कार्यालय गाइज ट्याक्क यहाँ यो कामसाम सब अम्काउने मकैबारी दर्याम यो चाहिँ मकैबारी दर्याम हो फेरि यो चाहिँ अफिस जाने बाटो हो यो चाहिँ यातायात कार्यालय जाने बाटो सो गाइज हाम्रो काम चाहिँ यहाँ भ्याइयो अनि अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किदिएको अब चाहिँ मुगलिन हुँदै ट्याक्क पोखरा गाइज अब ट्याक्क सर
सो गाइज अनि अहिले चाहिँ हामी ट्याक्क यो खानीखोलातिर बाटो खानीखोलाको बाटो आएको ट्याक्क अनि उता थानकोटतिर चाहिँ आइएन हामी 9:20तिर त आइएन अनि यो बाटो आएको उता चाहिँ बाटो चाहिँ बन्द रहेछ बनाउँदै रहेछ बन्द रहेछ सो गाइज अहिले चाहिँ हामी ट्याक्क यहाँ गल्छीमा अनि अब चाहिँ ट्याक्क खानासाना खाइदिउँ न त भनेर हामी चाहिँ जस एकदमै छिटो आइयो उताको बाटो पनि सर्टकटै रहेछ खासै त्यो लामो बाटो चाहिँ छैन अनि हामी चाहिँ जस छिटै नै आइपुग्यो हामी त गल्छीमा सो गाइज अहिले चाहिँ हामी ट्याक्क कुरिन्टार के भन्छ कुरिन्टारै भन्छ इच्छा कामना जस एकदम फास्ट आइपुग्यौँ हामी चाहिँ ट्याक्क यो बाटो चाहिँ एकदमै बवाल भएर चाहिँ हामीलाई उज्जी भयो ट्याक्क राइड चाहिँ अनि यो पछाडि बस्नलाई चाहिँ एकदमै कम्फर्टेबल है सुपर बाइक भनेर त्यस्तो चाहिँ अरू जस्तो छैन ट्याक्क बस्नलाई चाहिँ एकदमै मजा आयो पछाडि पनि किनकि तपाईँको यत्रो यो गाडीको टायर भन्दा नि मोटो टायर छ एकदमै लग्जरियस छ क्या टायर चाहिँ फेरि एकदमै लुचोक आउँछ हाइलक्सको जस्तो फिल आउँछ गाडी छ फाल्टोफुल्टीमा नि यताउति घच्याङ घुचुङ पनि केही हुन्न यो टायरले चाहिँ ट्याक्क जस दामी हुन्छ फिल चाहिँ साइलेन्सर चाहिँ बबाले ताते छ मेरो चाकसाक चाहिँ हरिब ताते छ गाडी होइन केही छैन ल ठिक छ अब एकछिन यहाँ अब चिसो खाइदिनु पऱ्यो अनि फेरि भुवा पार्दै फेरि फाडियो गाडी ट्याक्क सर्ट हो सो गाइज फाइनल्ली अहिले चाहिँ हामी ट्याक्क यो मुगलिनको पुलमा आइसक्यौँ ट्याक्क अनि कस्तो भयो त राइड गाह्रो भयो राम्रो बाटोमा मजा भयो नत्र त म्याक्सिमम त बाटो खत्तमै छ धेरै वर्षपछि चाहिँ सुपर बाइक चलाएर चाहिँ जो अलिकति अनकम्फर्टेबल फिल भएको तर ठिक छ केही छैन अब अरू दिनमा चाहिँ जो साथ बस्छ नि त फेरि ट्याक्क सर ट्याक्क यही हो गाइज अब चाहिँ हामी यहाँबाट चाहिँ यो मुगलिनबाट चाहिँ जो राम्रो छ बाटो चाहिँ फोर ल्यान्डको सलौल अनि अब चाहिँ हामी 1.5 घन्टा 2 घन्टामा त इजिली सजिलै पुग्न सकिन्छ गाइज ट्याक्क सो अब यहाँ चाहिँ यसो फोटोसोटो भिडियो हान्दिउँ न त के छ र भनेर हामीले चाहिँ सो त्यही हो गाइज
गाह्रो सगाइ जाने अहिले चाहिँ हामी यो के भन्छ यो अकालै भन्छ क्या अकाला हो कि के मन्दिर भन्छ अहिले चाहिँ आइपुग्यो हामी चाहिँ खासमा चाहिँ अकालै हो तनहुको अकाला मन्दिरमा आइपुग्यो अनि अहिलेसम्म चाहिँ मैले चाहिँ यस्तो सुपर बाइकमा चाहिँ अहिलेसम्म चढेको पनि थिइनँ अनि नेपालमा अनि अरूको भिडियो नि यस्तो बबाल चाहिँ देखेको पनि थिइनँ अनि आफ्नै आँखाले पनि भिडियो होइन रियल पनि आफ्नो आँखाले पनि देखेको थिइनँ किनकि बाटो त्यस्तो सुइटेबल थिएन नि त नेपालको बाटो ड्याङ्ग्रा डुङ्गु खाल्टाखुल्टी यताउति थियो अनि अहिले चाहिँ एकदमै बाटो त बबाल नेपालको यता यो के भन्छ यो मुगलिनबाट यता पोखरा आउने बाटो चाहिँ एकदम सुपर बाइक लभर्सहरूको लागि चाहिँ राइडिङ हान्न चाहिँ एकदमै बबाल मजा हुन्छ गाइज होइन बबाल छ हामीलाई चाहिँ एकदमै मजा अनि अहिले चाहिँ अब ट्याक्क हामी चाहिँ फेरि यहाँ अकालामा चाहिँ अब इनर्जी ड्रिङ्क रेड बुल रियल हो के ओरिजिनल डुप्लिकेट हो ओरिजिनल हो गाइज यो चाहिँ ट्याक्क फेरि रेड बुल काठमाडौँमा चाहिँ नपाउँदो रहेछ यो ओरिजिनल त फेरि पोखरामा फेरि छ्यापछ्याप्पी हो काठमाडौँमा नपाएको चाहिँ जस्ट यताहरू चाहिँ पाइयो गाइज ट्याक्क ओरिजिनलको चाहिँ हेऱ्यो माथिपट्टि चाहिँ यो बुलकै लोगो हुन्छ ट्याक्क यसमा चाहिँ अनि अरू त त्यही हो कतिको एक्साइटेड हुनुहुन्छ त एकदमै भाउजूलाई देखाइरहेको छु अब खोइ दुईजना लाइभमा हो क्या तिम्रो राम्रो कि यो राम्रो गाउँको बाइक तिम्रो अर्को हो नि बाइक सेतो बाइक त्यो बाइक राम्रो कि रेड कलरको राम्रो साइलेन्सर राम्रो हो पछाडिको राम्रो हो तिम्रो भन्दा आऊ न अब यहाँ हेर त यहाँ तिम्रो राम्रो रहेछ कि कुन राम्रो रहेछ हेर त राम्रोसँग हेर त यो राम्रो हो अब तिम्रो नि ल्याउने है यहीँ गाउँको ल्याउनु आमा अब चाहिँ ट्याक्क धुपसुप बालेर अब नरिवल फुटालेर ट्याक्क पूजा हुन्छ गाइस सुरुमा अब ट्याक्क ल घुमाइदियो अब तिमीले परमेश्वर हालेको मूल्य ट्याक्क यहाँबाट लाइभ हेरिराख्नु हो फुटालिदिनु तपाईँले आमा ल घुमाइदिनु पछाडिसम्म घुमाइदिनु न पछाडिसम्म घुमाइदिनु ताली आनो अलि मान्छे ल छिटो लगाइदिहाल त बेटी भ्यायो क्या ल छिटो ल छिटो बिहा ल छिटो ल